मलाई निन्द्राबाट बेजी रमन लाग्थ्यो। एकान्त व्यथा पीडा यस्तै शब्दहरू बीच जन्मिएको हो कि जस्तो लाग्थ्यो। नछो भनेका मन्दिर पनि छु कि जस्तो लाग्थ्यो। कुन्छ कि सोच्दै फलफुलहरू छोएको दिन सम्झन्छु। आफैले आफैलाई नबुझेर रोएको दिन सम्झन्छु। जन्माइदियो प्रकृतिले बनाएर शरीर नारी, त्यसपछि त हुनै पर्ने निहिम रहेछ महिनावारी। दिन रात सोच्ने गर्थे किन यस्तो भ्रममा पारे, भइदियो महिनावारी आफ्नै शरीर भयो बारी। अरूभन्दा फरक किन, केही थिएन जानकारी, थाहा थियो बुझेको थिएँ हुन्छ भन्ने महिनावारी। भगवान्ले साथीभन्दा वर्षौँ वर्ष ढिला पारे, निर्धक्क थिए अब मलाई हुन्न भन्ने महिनावारी। शरीर एउटा मन एउटा अरूभन्दा फरक पारे, दोस्तै आफै किन यस्तो हुनै पर्ने महिनावारी। अरूभन्दा फरक किन थिए प्रश्न मनभरि, एकान्तमा रुन्थेक्कै गाली गर्थे नाना थरी। ज्याउ लाग्थ्यो भगवान्लाई दोष दिन्थे घरिघरि। मलाई रगतदेखि डर लाग्थ्यो, मलाई रातदेखि पनि डर लाग्न थालेको थियो। अनि एउटा कुरा सम्झेर घमण्ड पनि गर्छु, रातदेखि डर लाग्ने बेला दिनहरू रातसँगै हरिया निला पहेँला इन्द्रेणी जस्तै रङ्गीन सपनाहरूमा बदलिएका छन्। दिदी ठुली र शिक्षित भएसँगै परिवार पनि शिक्षित भएका छन्। दिदीलाई चाहिँ 7 दिनसम्म घर बाहिर बस्नुपर्ने, मन्दिर छुन नहुने र बगैँचा जान नहुने बाध्यकारी व्यवस्था मलाई लागु नै भएन र भएको पनि छैन। सँगैका साथीहरू बाहिर बस्थे, छुट्टै खान्थे, छुट्टै गर्थे सबै कुरा। परिवारमा बस्छु म त सबै लाग्छ सहज कुरा, लाग्थ्यो नि शरीर एउटा मन एउटा किन भयो महिनावारी। सुन्नु त, तपाईँ प्रकृतिले जन्माएको परोस्, घरबाट छोरा हुँ भनेर सम्मान पाएको मान्छे, मैले त छोरा हुँ छोरा चाहिँ कर्तव्य निभाउँछु भन्दा पनि स्थान नपाएको मान्छे, महिनावारीको 5 दिन म बन्द कोठाभित्र बसेको पीडा तपाईँ के बुझ्नुहुन्छ र। जो म पहिलो महिनावारीमा सुतीको कपडा चिन्न नसक्दा र कसैलाई भन्न नसक्दा रातभर रोएको पीडा तपाईँ के बुझ्नुहुन्छ र। न त तपाईँले बुझ्नुभयो, न त तपाईँ जस्तै युवाले, न त दिदीले बुझिन्, न त दिदी जस्तै युवा दिले, न त आफ्नाले बुझे, न त आफ्ना जस्तै समाजले। मलाई आफ्नै शरीर भारी परेको कुरा कसैले बुझेनन्। बुझे त बिस्तारै आफैले बुझे, आफू जस्तै साथीले बुझे। त छोरा हुँ भनेर छोरा चाहिँ भनेर हिँडेको छ तँलाई पनि महिनावारी हुन्छ र भन्दै मजाक मजाकमा मेरो व्यक्तित्वमाथि प्रश्न गरिरहने समाजले कहिले बुझेन मेरो पीडा। अब त बिस्तारै म पनि मेरो महिनावारी स्वीकार्ने भएको छु, समाजको बाध्यकारी व्यवस्था नकार्ने भएको छु। आफू हुनुमा घमण्ड गर्दै आफ्नै शरीर स्वीकार्ने भएको छु। सक्छु भने पुरुष पनि महिनावारी हुन्छ बुझ्देऊ, हतपत नरुए मलाई पनि एकान्तमा रुन्छ बुझ्देऊ। त्यसपछि आऊ न यी समाज, हामी एउटा अर्कै संसार बनाऊ। तिमी मलाई बुझ अनि म तिम्रा हरेक कार्यमा सहभागी हुन्छु। आऊ हामी हातेमालो गरेर एउटा संसार बनाऊ। तिमी मलाई सम्मान देऊ, म तिम्रो व्यवस्था र समानता फाल्मा ढोका ढुकढुकाइरहन्छु। हामी मानव मानव एक भएर अर्कै संसार बनाउन है, सबै मानव एक भई इन्द्रेणी रङ्ग भरिएको नयाँ संसार।